पहिलो संविधान सभाबाट जनताका प्रतिनिधिद्वारा पहिलो पटक संविधान लेख्ने ऐतिहासिक अवसर प्राप्त भएको थियो। तर राजनीतिक दलहरू बीचको राज्यको पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली, निर्वाचन प्रणाली, नागरिकता, आत्मनिर्णयको अधिकार, राजनीतिक अग्राधिकार, बहुलवाद जस्ता आधारभूत राजनीतिक विषयहरूका विवादमा रस्साकस्सी हुँदा पटक पटक अवधि थप गर्दै 2 वर्षीय कार्यकाललाई 4 वर्षसम्म बढाउँदा पनि संविधान निर्माणको काम सम्पन्न हुन सकेन। अन्ततः 2069 साल ज्येष्ठ 14 गते पहिलो संविधान सभाको कार्यकाल समाप्त भयो। तत्पश्चात मुलुक राजनीतिक अन्योलतामा प्रवेश गर्यो। मुलुकमा देखिएको राजनीतिक अन्योलको अन्त्यका लागि डाक्टर बाबुराम भट्टराई नेतृत्वको तत्कालीन सरकारले 2069 मङ्सिर 7 गते अर्को संविधान सभाको निर्वाचन गर्ने घोषणा गरेको थियो। यो विषयमा राजनीतिक दलहरू बीच सहमति हुन सकेन। तर संविधान सभाबाटै संविधान निर्माण गर्ने विषयमा भने प्रमुख राजनीतिक दलहरूमा एकमत थियो। पहिलो संविधान सभामा प्रतिनिधित्व गरेका प्रमुख 4 राजनीतिक दलहरू नेकपा माओवादी, नेपाली कांग्रेस, नेकपा एमाले र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बीच दोस्रो संविधान सभाको निर्वाचन मिति तोक्ने र प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा गैर राजनीतिक व्यक्तित्वको नेतृत्वमा चुनावी सरकार गठन गरी संविधान सभाको निर्वाचन गर्ने विषयमा सहमति भयो। तदनुसार 2069 फागुन 30 गते सम्माननीय राष्ट्रपति डाक्टर रामवरण यादवबाट दोस्रो संविधान सभाको निर्वाचनको लागि आइपरेको बाधा अड्काउ फुकाउने 25 बुँदे आदेश जारी भयो। सोही बमोजिम प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा 2069 चैत्र 1 गते चुनावी मन्त्री परिषद गठन भयो। संविधान सभाको निर्वाचन हाम्रो सबभन्दा मूल वस्तु र हामीले त्यसलाई पुरा गर्नुपर्ने वस्तु र त्यसको लागि सरकारले सबभन्दा महत्त्व दिएर त्यसको लागि निष्पक्षतापूर्वक काम गर्नमा चाहिँ म चाहिँ एकदमै प्रतिबद्ध छु। यो मन्त्री परिषदले 2070 मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन गर्यो। नेपालको अन्तरिम संविधान 2063 संशोधन गरी संविधान सभा सदस्यको संख्या समेत केही घटाउने विषयमा राजनीतिक दलहरू बीच सामान्य छलफल भएकोमा अन्ततः पहिलो संविधान सभाकै निर्वाचन प्रणाली र संख्यामा अर्थात् पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष निर्वाचन प्रणाली बमोजिम 240 सदस्य, समानुपातिक निर्वाचन प्रणाली बमोजिम 335 र मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनयन हुने 26 सदस्य गरी 601 सदस्यीय संविधान सभा गठन गर्ने गरी सहमति भयो। दोस्रो संविधान सभामा पहिलो संविधान सभाको भन्दा दलहरूको शक्ति सन्तुलन पनि फरक थियो। नेपाली कांग्रेस 196 सदस्य सहित पहिलो, नेकपा एमाले 175 सदस्य सहित दोस्रो, एकीकृत नेकपा माओवादी 80 सदस्य सहित तेस्रो तथा 24 सदस्य सहित राप्रपा नेपाल चौथो शक्तिका रूपमा रहेका थिए। यसैगरी मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले 14 स्थान, राष्ट्रिय प्रजातन्त्र पार्टीले 13 स्थान, तराई मधेस लोकतान्त्रिक पार्टीले 11 स्थान तथा मधेसी जनअधिकार फोरम नेपाल 10 स्थान प्राप्त गर्दै संविधान सभामा प्रतिनिधित्व गरेका थिए। अन्य 22 दलहरू सहित दोस्रो संविधान सभामा कुल 30 दलले प्रतिनिधित्व गरेका थिए। यसरी गठन भएको दोस्रो संविधान सभामा प्रत्यक्ष निर्वाचन प्रणाली, समानुपातिक निर्वाचन प्रणाली र मन्त्री परिषदबाट मनोनित समेत गरी कुल 176 जना महिला सदस्यहरूको प्रतिनिधित्व रहेको थियो। प्रतिशतको हिसाबले दोस्रो संविधान सभामा महिलाहरूको प्रतिनिधित्व 29.28% हुन आउँछ। संविधान सभाको गठनपछि नेपालको अन्तरिम संविधान 2063 को धारा 69 को उपधारा 1 बमोजिम मन्त्री परिषदका तत्कालीन अध्यक्ष खिलराज रेग्मीद्वारा 2070 माघ 8 गते बस्ने गरी संविधान सभाको पहिलो बैठक आह्वान भयो। संविधान सभाको बैठक बस्नुअघि 2070 माघ 6 गते संविधान सभाका ज्येष्ठ सदस्य सूर्यबहादुर थापाले सम्माननीय राष्ट्रपतिबाट शपथ लिनुभयो। त्यसपछि 2070 माघ 7 गते संविधान सभाका सम्पूर्ण सदस्यहरूले ज्येष्ठ सदस्यबाट शपथ लिनुभएको थियो। म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता संविधान सभा सदस्य निर्वाचन ऐनमा भएको व्यवस्था अनुसार निर्वाचित संविधान सभा सदस्यहरूले नेपाली भाषा साथसाथै आफ्नो मातृभाषामा शपथ लिनुभएको थियो। नयाँ बानेश्वर स्थित संविधान सभा भवनमा आयोजित शपथ ग्रहण समारोहमा विभिन्न जाति, भाषा र भेष छल्किने पोसाकमा सदस्यहरू उपस्थित हुनुभएको थियो। 2070 माघ 8 गते ज्येष्ठ सदस्य सभासद सूर्यबहादुर थापाको अध्यक्षतामा दोस्रो संविधान सभाको पहिलो बैठक संविधान सभा भवन नयाँ बानेश्वरमा बस्यो। मान्य सदस्यहरू, संविधान सभाको पहिलो बैठक कारबाही प्रारम्भ हुन्छ। 2070 माघ 8 देखि फागुन 6 गतेसम्मका 6 वटा संविधान सभाका बैठकहरूको अध्यक्षता ज्येष्ठ सदस्यको हैसियतले सभासद सूर्यबहादुर थापाले गर्नुभयो। नयाँ संविधान सभा नियमावली निर्माण भइ नसकेको अवस्थामा संविधान सभा नियमावली 2065 बमोजिम नै बैठक एवं कार्य सञ्चालन गर्न सभाको पहिलो बैठकले नै सहमति जनाएको थियो।
यस क्रममा संविधान निर्माणको कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न, समितिहरूको गठन, काम कारबाही लगायतका विषयहरू नियमित गर्न अपनाउनु पर्ने कार्यविधिका सम्बन्धमा आवश्यक व्यवस्था गर्नका लागि सभाले मिति 2070 माघ 29 गते नियमावली मस्यौदा समिति गठन गर्यो। नियमावलीमा रहने अन्तर्वस्तुको विषयमा समयमा सहमति जुट्न नसक्दा 2070 चैत्र 7 गते बसेको बैठकले मात्र संविधान सभा नियमावली 2070 संशोधनसहित पारित गर्यो। संविधान सभाको 2070 फागुन 6 गतेको बैठकले सभाको अध्यक्षमा सभासद सुभाष चन्द्र नेवाङलाई निर्विरोध निर्वाचित गर्यो। यस सभाका मान्य सदस्य श्री सुभाष चन्द्र नेवाङलाई संविधान सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकोले संविधान सभा नियमावली 2065 को नियम 7 को उपनियम 6 बमोजिम मान्य श्री सुभाष चन्द्र नेवाङ संविधान सभाको अध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु। यसैगरी 2070 फागुन 14 गतेको बैठकले संविधान सभाको उपाध्यक्षमा सभासद ओनसरी घरतीलाई बहुमतले निर्वाचित गर्यो। यस सभाका मान्य सदस्य श्री ओनसरी घरती संविधान सभाको उपाध्यक्ष पदमा बहुमतले निर्वाचित हुनुभएको घोषणा गर्दछु। निर्धारित समयमा संविधान जारी गर्न नसकी पहिलो संविधान सभा अन्त्य भए पनि यसले संविधान लेखनमा निकै महत्त्वपूर्ण कामहरू सम्पन्न गरेको थियो। पहिलो संविधान सभाले सम्पन्न गरेका काम कारबाहीहरूको स्वामित्व ग्रहण गरेर दोस्रो संविधान सभाले नयाँ संविधान लेखनको कामलाई अगाडि बढाउने प्रमुख दलहरूको प्रतिबद्धता अनुरूप 2070 चैत्र 14 गते बसेको संविधान सभाको बैठकमा संविधान सभाका महासचिव श्री मनोहर प्रसाद भट्टराईले अघिल्लो संविधान सभाका विषयगत समितिहरूले तयार गरेको अवधारणा पत्र सहितको प्रारम्भिक मस्यौदा प्रतिवेदन तथा विवाद समाधान उपसमितिका निर्णय तथा कारबाहीको सुरक्षित अभिलेखहरू संविधान सभाको अध्यक्ष समक्ष पेश गर्नुभएको थियो। संविधान सभाको महासचिव श्री मनोहर प्रसाद भट्टराईलाई संविधान सभा नियमावली 2070 को नियम 162 को उपनियम 1 बमोजिम सुरक्षित अभिलेखहरू संविधान सभाका अध्यक्ष समक्ष पेश गर्न अनुमति दिन्छु। दुई 2070 चैत्र 14 गते बसेको बैठकले संविधान सभा नियमावली 2070 बमोजिम संविधान निर्माणका महत्त्वपूर्ण कार्य र सोसँग सम्बद्ध अन्य कार्यमा सहयोग पुर्याउन महत्त्वपूर्ण अङ्गका रूपमा रहने विभिन्न 5 वटा समितिहरू गठन गर्ने निर्णय गर्यो। समितिको नेतृत्व राजनीतिक सहमतिको आधारमा चयन गर्ने सहमति भए बमोजिम 2071 वैशाख 12 गते समितिका सभापतिहरू निर्वाचित हुनुभएको थियो। संविधान सभाका समिति र सभापति संवैधानिक राजनैतिक संवाद तथा सहमति समिति सभासद डाक्टर बाबुराम भट्टराई, संविधान अभिलेख अध्ययन तथा निर्क्योल समिति सभासद विष्णु प्रसाद पौडेल, संविधान मस्यौदा समिति सभासद कृष्ण प्रसाद चिटौला, नागरिक सम्बन्ध तथा संविधान सुझाव समिति सभासद प्रमिला राणा, क्षमता अभिवृद्धि तथा स्रोत व्यवस्थापन समिति सभासद लक्ष्मी कुमारी चौधरी। संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिमा सबै राजनीतिक दल र स्वतन्त्र सदस्यहरूको प्रतिनिधित्व रहेको थियो। यस समितिलाई संविधान सभाभित्र र बाहिर रहेका राजनीतिक दल तथा सरकारवालाहरूसँग वार्ता गरी विभिन्न पक्षहरूसँग गरेका सम्झौता समेतलाई ध्यानमा राखी राजनीतिक दलहरू बीच मत भिन्नता रहेका संविधानका अन्तर्वस्तुहरूमा सहमति कायम गर्ने र सहमति हुन नसकेका विषयहरूलाई संविधान सभामा पेश गर्ने जिम्मेवारी तोकिएको थियो। संविधान अभिलेख अध्ययन तथा निर्क्योल समितिलाई तत्कालीन संविधान सभाले संविधान निर्माणको लागि तयार गरेको दस्तावेज अध्ययन गरी सहमति र असहमतिका विषयमा निर्क्योल गरी विषयगत आधारमा प्रतिवेदन तयार गर्ने र सहमतिका विषय संविधान मस्यौदा समितिमा र असहमतिका विषय सभा मार्फत संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिमा पठाउने जिम्मेवारी दिएको थियो। संविधान मस्यौदा समितिलाई संविधान सभाबाट पारित गरेका प्रस्ताव बमोजिम संविधानको मस्यौदा तयार गर्ने जिम्मेवारी दिएको थियो भने नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिलाई संविधानको मस्यौदा तयार भएपछि जनस्तरबाट व्यापक छलफल गराई राय सुझाव सङ्कलन गरी सोको प्रतिवेदन सभामा पेश गर्ने जिम्मेवारी दिएको थियो। कार्यतालिका निर्माण 2070 चैत्र 21 गते बसेको संविधान सभाको बैठकले 2071 माघ 8 गते भित्रमा संविधान जारी गर्ने विस्तृत कार्यक्रम सहितको कार्यतालिकालाई पारित गरेपछि नयाँ संविधान लेखनको काम तालिकाबद्ध रूपमा अघि बढ्यो। कार्यतालिकामा सहमति भएका विषय मस्यौदा समितिमा पठाउने, असहमतिका विषय संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिमा पठाउने, 2071 भाद्र मसान्तसम्म सहमति नभएका विषयहरू सभामा निर्णयार्थ पेश गर्ने, 2071 कार्तिक मसान्तसम्म संविधानको पहिलो मस्यौदा जनताको राय प्रतिक्रियाको लागि प्रकाशन गरी व्यापक सुझाव सङ्कलन गर्ने, मङ्सिर र पुष महिनामा राय सुझाव सहितको संविधानको मस्यौदा तयार गरी सभाबाट पारित गर्ने र माघ 8 गते राष्ट्रपतिबाट नयाँ संविधान प्रारम्भ भएको घोषणा गर्ने उल्लेख गरिएको थियो। कार्यतालिका बमोजिम 2071 वैशाख 30 गते संविधान सभाको बैठकमा संविधान अभिलेख अध्ययन तथा निर्क्योल समितिका सभापति विष्णु प्रसाद पौडेलले पहिलो संविधान सभाको प्राकृतिक स्रोत, आर्थिक अधिकार र राजस्व बाँडफाँड समिति र राष्ट्रिय हित संरक्षण समितिको प्रतिवेदन तथा संविधानको प्रारम्भिक मस्यौदामा भएका सहमति र असहमतिलाई विषयगत आधारमा तयार पारिएको प्रतिवेदन बैठकमा प्रस्तुत गर्नुभयो। अघिल्लो संविधान सभाबाट भए गरेका कार्यहरूको स्वामित्व लिने गरी
संविधान निर्माणको प्रक्रिया सञ्चालनको लागि संविधान सभामा रहेका अभिलेख तथा तत्कालीन संविधान सभाले संविधान निर्माणका लागि तयार गरेको दस्तावेज अध्ययन गरी सहमतिका विषय र संविधानका अन्तर्वस्तुमा रहेका असहमतिका विषय निर्कुल गरी विषयगत आधारमा प्रतिवेदन संविधान सभामा पेश गर्ने रहेको छ। सभापति विष्णुप्रसाद पौडेलले प्रस्तुत गर्नुभएको पहिलो संविधान सभाको प्राकृतिक स्रोत, आर्थिक अधिकार र राजस्व बाँडफाँड समितिको प्रतिवेदनमाथि 2071 ज्येष्ठ 1 देखि 6 गतेसम्म बैठकमा छलफल गरी संविधानको प्रारम्भिक मस्यौदाका लागि संविधान मस्यौदा समितिमा पठाउने निर्णय भयो। यसैगरी सभापति पौडेल नेतृत्वको समितिले प्रस्तुत गरेको पहिलो संविधान सभाको राष्ट्रिय हित संरक्षण समितिको प्रतिवेदनको प्रारम्भिक मस्यौदामा असहमति रहेका विषयगत मुद्दाहरूमा 2071 ज्येष्ठ 6 र 7 गतेको बैठकमा छलफल गरी असहमतिका विषयमा सहमति जुटाउन आवश्यक निर्देशनसहित संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पठाउने निर्णय गर्यो। मान्य सदस्यहरू, संविधान सभा नियमावली 2070 को नियम 66 को उपनियम 6 बमोजिम तत्कालीन राष्ट्रिय हित संरक्षण समितिको प्रतिवेदनको संविधानको प्रारम्भिक मस्यौदामा भएका असहमतिको निर्कुल भएका विषयगत आधारमा तयार गरिएको प्रतिवेदन 2071-7 प्रस्तुत असहमतिका विषयमा सहमति गर्न आवश्यक निर्देशनसहित संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। 2071 ज्येष्ठ 5 गते सभामा पेश भएको न्याय प्रणाली सम्बन्धी समितिको प्रतिवेदनमा उल्लेखित विषयमध्ये सहमतिका विषयहरूको निर्क्युल सम्बन्धी प्रतिवेदन 2071 र असहमतिका विषयको निर्क्युल सम्बन्धी प्रतिवेदन 2071 माथि 2071 ज्येष्ठ 8 गतेदेखि 13 गतेसम्म छलफल भयो। ज्येष्ठ 13 गते नै न्याय प्रणाली सम्बन्धमा भएको सहमति सम्बन्धी प्रतिवेदन संविधान मस्यौदा समितिमा र असहमतिका विषयलाई सहमति गर्न आवश्यक निर्देशनसहित संवैधानिक राजनैतिक संवाद समितिमा पठाउने प्रस्ताव पारित भयो। तत्कालीन न्याय प्रणाली सम्बन्धी समितिको प्रतिवेदनमा उल्लेखित विषयमध्ये सहमतिका विषयहरूको निर्कुल सम्बन्धी प्रतिवेदन 2071लाई संविधानको प्रारम्भिक मस्यौदाको लागि संविधान मस्यौदा समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। 2071 ज्येष्ठ 4 गते प्रस्तुत भएको तत्कालीन राज्यको पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड समितिको प्रारम्भिक मस्यौदामाथि छलफल गर्न 2071 ज्येष्ठ 15 गतेदेखि 27 गतेसम्म संविधान सभाका 11वटा बैठक सम्पन्न भए। 2071 ज्येष्ठ 27 गतेको बैठकले उक्त प्रतिवेदनमा भएका सहमतिका बुँदाहरूलाई संविधानको प्रारम्भिक मस्यौदाका लागि संविधान मस्यौदा समितिमा पठाउने र असहमतिका विषयमा सहमति गर्न आवश्यक निर्देशनसहित संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पठाउने निर्णय गर्यो। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। यसैबीच 2071 ज्येष्ठ 13 गते संविधान सभाका महासचिव श्री मनोहर प्रसाद भट्टराईले सरकारद्वारा गठित राज्य पुनर्संरचना सुझाव उच्च स्तरीय आयोगको प्रतिवेदन सम्बन्धी सुरक्षित अभिलेख सभामा पेश गर्नु भएपछि सोही दिन उक्त अभिलेखहरू अभिलेख अध्ययन तथा निर्क्युल समितिमा पठाउने निर्णय भयो। 2071 ज्येष्ठ 24 गते सभामा पेश भएको मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समितिको प्रतिवेदनमा उल्लेखित विषयहरूमध्ये सहमतिको विषयहरूको निर्क्युल सम्बन्धी प्रतिवेदन 2071 र असहमतिका विषयहरूको निर्क्युल सम्बन्धी प्रतिवेदन 2071 माथि 2071 ज्येष्ठ 27, 28, 29, 30 र आषाढ 1 मा बसेको संविधान सभाका बैठकहरूमा छलफल भयो। छलफल पश्चात सहमतिका विषयहरू संविधानको प्रारम्भिक मस्यौदाका लागि संविधान मस्यौदा समितिमा पठाउने र असहमतिका विषयमा सहमति गर्न निर्देशनसहित संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पठाउने निर्णय भयो। 2071 ज्येष्ठ 30 गते सभामा पेश भएको राज्यको शासकीय स्वरूप निर्धारण समितिको प्रतिवेदनमा उल्लेखित विषयमध्ये सहमतिका र असहमतिका विषयको निर्क्युल सम्बन्धी प्रतिवेदनमाथि संविधान सभाको 2071 असार 1 देखि 6 गतेसम्म छलफल भयो भने व्यवस्थापकीय अङ्गको स्वरूप निर्धारण समितिको प्रतिवेदनमा उल्लेखित विषयमध्ये सहमति र असहमतिको निर्क्युल सम्बन्धी प्रतिवेदनमाथि असार 9 देखि 11 गतेसम्म छलफल भयो। यसैगरी 2071 असार 10 गते सभामा पेश भएको सांस्कृतिक र सामाजिक ऐक्यबद्धताको निर्धारण समितिको प्रतिवेदनमा उल्लेखित विषयमध्ये सहमति र असहमतिका विषयको निर्क्युल सम्बन्धी प्रतिवेदनमाथि असार 11 र 12 गते छलफल भएको थियो। 2071 असार 12 गते सभामा पेश भएको संवैधानिक निकायको संरचना निर्धारण समितिको प्रतिवेदनमा उल्लेखित सहमति र असहमतिका विषयको निर्क्युल सम्बन्धी प्रतिवेदनमाथि असार 13 र 16 गते एकीकृत रूपमा छलफल भएको थियो। छलफल पश्चात संविधान सभाले सहमतिका विषयलाई संविधानको प्रारम्भिक मस्यौदाका लागि संविधान मस्यौदा समितिमा पठाउने र असहमतिका विषयलाई सहमति गर्न आवश्यक निर्देशनसहित संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पठाउने निर्णय गर्यो। मान्य सदस्यहरू, संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका मान्य सभापति डाक्टर बाबुराम भट्टराईलाई संविधान सभा नियमावली 2070 बमोजिम संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको प्रतिवेदन 2071 सदन समक्ष पेश गर्न अनुमति दिन्छु।
संविधान जारी गर्नका लागि 2071 माघ 8 को समयसीमा राखेर संविधान निर्माणमा जुटेको संविधान सभाले 2071 भदौ 26 गतेको बैठकमा पेश भएको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको पहिलो प्रतिवेदनमाथि भदौ 27 देखि असोज 2 सम्मका बैठकमा छलफल गर्यो। छलफल पश्चात सहमति भएका विषयलाई संविधानको प्रारम्भिक मस्यौदाका लागि संविधान मस्यौदा समितिमा पठाउने निर्णय गर्यो। संविधान सभाले सहमति जुटाउन नसकेका विषयहरू न्याय प्रणाली, राज्यको पुनर्संरचना, शासकीय स्वरूप तथा नागरिकता लगायतका विषयलाई 2071 असोज 14 गतेभित्र पुनः छलफल गरी सहमति निर्माण गर्ने र असोज 14 सम्ममा पनि सहमति नभएमा असोज 21 गतेसम्ममा प्रश्नावलीका रूपमा आंशिक वा एकीकृत प्रतिवेदन संविधान सभामा पेश गर्न संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिलाई निर्देशन दियो। संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको प्रतिवेदन 2071 मा उल्लेखित असहमति रहेका बाँकी विषयहरूलाई मिति 2071 असोज 14 गतिभित्र पुनः छलफल गरी सहमति गर्नको लागि समयावधि तोकिएको। उक्त समयावधिभित्र सहमति गर्ने क्रममा समितिले सहमति भएका विषयहरू सहमति हुनासाथ प्रतिवेदन तयार गरी सभामा प्रतिवेदन पेश गर्न र सो समयावधिभित्र अन्तिममा सहमति हुन नसकेका विषयहरूलाई प्रश्नावलीका रूपमा मिति 2071 असोज 21 गतेसम्ममा आंशिक वा एकीकृत रूपमा प्रतिवेदन सभामा पेश गर्न आवश्यक निर्देशनसहित संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। संविधान सभाको निर्देशन अनुसार 2071 असोज 22 गते संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले दोस्रो प्रतिवेदन संविधान सभामा प्रस्तुत गर्यो। उक्त प्रतिवेदनमाथि असोज 24 गतेको बैठकमा छलफल भयो। छलफल पश्चात संविधान सभाको बैठकले राज्यको पुनर्संरचना, राज्यको शासकीय स्वरूप, न्याय प्रणाली तथा नागरिकता जस्ता सहमति हुन नसकेका विषयहरूलाई असोज 30 को समयसीमा तोकेर पुनः सहमति जुटाउन र सो समयावधिभित्र सहमति हुन नसकेका विषयहरूलाई प्रश्नावलीका रूपमा असोज 31 गतेसम्ममा प्रतिवेदन प्रस्तुत गर्न संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिलाई निर्देशन दियो। संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको प्रतिवेदन 2071 मा उल्लेखित केही प्रावधानहरूसहित राज्यको पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड समिति, राज्यको शासकीय स्वरूप निर्धारण समिति र न्याय प्रणाली सम्बन्धी समितिको विषयहरूमा संविधान सभाको निर्देशन अनुरूप प्रतिवेदन तयार गर्ने क्रममा सहमति भइ नसकेको भनी प्राप्त हुन आएको विषयहरूलाई मिति 2071 असोज 30 गतिभित्र पुनः छलफल गरी सहमति गर्नको लागि समयावधि तोकिएको। उक्त समयावधिभित्र समितिले सहमति भएका विषयहरू सहमति हुनासाथ सभामा प्रतिवेदन पेश गर्न र सो समयावधिभित्र सहमति हुन नसकेका विषयहरूलाई प्रश्नावलीको रूपमा मिति 2071 असोज 31 गतेसम्म एकीकृत रूपमा प्रतिवेदन सभामा पेश गर्न आवश्यक निर्देशनसहित संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। जस अनुसार उक्त समितिले 2071 कार्तिक 2 गतेको बैठकमा तेस्रो प्रतिवेदन प्रस्तुत गरे पनि राज्यको पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली, नागरिकता जस्ता विषयमा ठोस सहमति जुटाउन सकेन। कार्तिक 4 गतेको बैठकले सहमति हुन नसकेका विषयमा सहमति गर्न कार्तिक 15 गतेसम्म अन्तिम पटक समयावधि तोक्ने र सो समयभित्र सहमति हुन नसकेका विषयमा कार्तिक 16 गतेसम्ममा प्रश्नावली तयार गरी पेश गर्न संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिलाई निर्देशन दियो। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति अन्तर्गत गठित सभासद आनन्द प्रसाद ढुङ्गानाको वार्ता उपसमितिले विभिन्न राजनीतिक र भूमिगत सशस्त्र समूहबीच वार्ता गरेको थियो। वार्ताका क्रममा उनीहरूले उठाएका माग सरकारका तर्फबाट नयाँ संविधानद्वारा सम्बोधन गरिने गरी साथै उपसमितिका तर्फबाट सम्झौताहरू भएका थिए। संविधान सभा बैठकको निर्देशन अनुसार संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले 2071 मङ्सिर 24 गते पेश गरेको चौथो प्रतिवेदनमाथि 2071 मङ्सिर 29 देखि पुस 24 गतेसम्म छलफल भयो। नयाँ संविधान निर्माणका लागि संविधान सभामा यसरी छलफल र संवाद भए पनि मुख्य गरी राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली, नागरिकता, प्रस्तावना, संविधान संशोधन लगायतका महत्त्वपूर्ण विषयहरूमा सहमति जुट्न नसक्दा संविधान लेखनको कार्यतालिका समेत प्रभावित बन्दै गयो। नेपाली कांग्रेस र नेकपा एमाले मतदानको प्रक्रिया मार्फत भए पनि असहमतिका विषयहरू टुङ्गोमा पुर्याउनुपर्छ भन्ने अडानमा उभिए भने एकीकृत नेकपा माओवादी लगायतका दलहरू प्रक्रियामा लैजाने कुरामा असहमत देखिए। पाण्डवले मलाई 5 गाउँ मात्रै दिउँ भन्ने माग गर्दाखेरि कौरवको अहङ्कारले गर्दा दुर्योधनको अहङ्कार, शकुनीको चाहिँ जालझेल, धृतराष्ट्रको चाहिँ निकम्मापन र भीष्म पितामहको चाहिँ निरीहता यस्ता पात्रहरूको कारणले गर्दा महाभारत चाहिँ बन्न पुग्यो। तर त्यो 5 गाउँ माग्दाखेरि पनि हामीले कन्जुसाइ गर्यौँ भने कसले भन्न सक्छ भोलि महाभारत हुँदैन भनेर। त्यसैले हामी चाहन्छौँ महाभारत रोक्ने हो भने अहिले ती उत्पीडितहरूले विभेदमा परेकाहरूले जुन 5 गाउँ मागेका छन्, जो संविधानमा आफ्नो 5 गाउँको अधिकार सुनिश्चित होस् भन्ने चाहेका छन्, त्यसलाई चाहिँ हामीले दिन कन्जुसाइ गर्नु हुँदैन। यदि त्यसो गरिएन भने महाभारतलाई को अवश्यम्भावितालाई कसैले पनि रोक्न सक्छ जस्तो मलाई लाग्दैन।
प्रमुख राजनीतिक दलहरूको यही विपरीत अडानका बावजुद असहमतिका विषयलाई प्रक्रियामा लैजान प्रश्नावली बनाउन प्रस्ताव निर्माण समिति गठन गर्ने कार्यसूचीमा प्रवेश गर्न लाग्दा 2071 माघ 5 गतेको बैठकमा नेकपा माओवादीका सभासदहरू सभाको बेलमा पुगी नाराबाजी सहित बैठक अवरुद्ध गर्न खोज्दा भौतिक तोडफोड र क्षति समेत हुन पुग्यो। यसपछि सिर्जित असहज परिस्थितिले संविधान लेखन प्रक्रिया अन्योलमा पर्यो। सभामा भौतिक क्षति भए पश्चात 2071 माघ 11 गते नेकपा माओवादीको असहमतिको बावजुद प्रस्ताव निर्माण समिति गठन गर्ने कार्यसूचीले सार्थकता पायो। प्रस्ताव निर्माण समितिले मिति 2071 माघ 29 गते 232 प्रश्नावलीसहित सभासमक्ष पेश गरेको प्रतिवेदन सोही दिनको बैठकले अनुमोदन गरेको थियो। तर त्यसपछि प्रमुख राजनीतिक दलहरू बीच औपचारिक तथा अनौपचारिक छलफल जारी रहे पनि संविधान सभाको बैठक भने बस्न सकेन। यसैबीच 2072 वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युड र वैशाख 29 गते सिन्धुपाल्चोक जिल्लालाई केन्द्रबिन्दु बनाएर महाविनाशकारी भूकम्प गयो। यसबाट मुलुकमा अकल्पनीय जनधनको क्षति भयो। करिब 9000 मानिसको मृत्यु हुनुको साथै 15000 भन्दा बढी घाइते भए। उक्त विनाशकारी भूकम्पले पुर्याएको जनधनको क्षतिपछि राजनीतिक दलहरू गम्भीर भए। वार्ता र छलफल हुन थाले। त्यसपछि संविधान सभाको व्यवस्थापिका संसदको हैसियतमा बसेको बैठकले विनाशकारी भूकम्पमा परि निधन भएकाहरूको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक सहानुभूति तथा समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सर्वसम्मतिले विशेष प्रस्ताव समेत पारित गरेको थियो। सो प्राकृतिक प्रकोप र त्यसबाट उत्पन्न राष्ट्रिय सङ्कटको पृष्ठभूमिमा प्रमुख राजनीतिक दल नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका बीच 2072 जेष्ठ 25 गते 16 बुधे राजनीतिक सहमति भयो। यो सहमतिले संविधान निर्माणको ढोका खोलिदियो। 2072 जेष्ठ 25 मा दलहरू बीच भएको सहमतिलाई औपचारिक रूप दिन जेष्ठ 26 गते संविधान सभाको बैठक बस्यो। उक्त बैठकले विगतमा असहमति रहेका संविधानका सबै अन्तर्वस्तुमा पुनः छलफल गरी सहमति कायम गर्न संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिलाई निर्देशन दियो। जेष्ठ 28 गतेको बैठकमा सभाले प्रस्ताव निर्माण समितिको प्रतिवेदनलाई विकसित राजनैतिक परिस्थितिमा केही गर्नु नपर्ने ठहर गरेपछि संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले आफ्नो प्रतिवेदन बैठकमा पेश गर्यो। म यहाँ यस गरिमामय सदनलाई सम्मानीय अध्यक्ष मार्फत जानकारी गराउन चाहन्छु। आज एउटा त्यस्तो दिन हो, हामीले ती सबै आशंकाहरूलाई दूर गर्दै राजनीतिक दलहरूले मिलेर हामी फेरि एकचोटि एउटा सहमति हामीले गरेका छौँ। अब देशमा संविधान बन्ने सुनिश्चितता बनेको छ। यसरी 2072 जेष्ठ 29 गते बसेको संविधान सभा बैठकले आवश्यक छलफल गरी संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको प्रतिवेदनमा भएका सहमतिका विषयलाई समेटी बढीमा 15 दिनभित्र संविधानको प्रारम्भिक मस्यौदा तयार गरेर संविधान सभा समक्ष पेश गर्न संविधान मस्यौदा समितिलाई निर्देशन दियो। संविधान सभाबाट प्राप्त निर्देशन अनुसार सभापति कृष्णप्रसाद सिटौला नेतृत्वको संविधान मस्यौदा समितिले 2072 असार 15 गते संविधानको प्रारम्भिक मस्यौदा संविधान सभा समक्ष प्रस्तुत गर्यो। समितिले प्रस्तुत गरेको संविधानको विधेयकको पहिलो मस्यौदामाथि 2072 असार 18 देखि 22 गतेसम्म सभामा छलफल भई असार 22 गते उक्त मस्यौदा सभाबाट पारित भयो। असार 22 गते पारित गरेको संविधानको पहिलो मस्यौदा राजपत्रमा प्रकाशित गरियो। त्यसपछि 15 दिनको समय सीमा दिएर मस्यौदाको प्रचार प्रसार र आम जनताबाट सुझाव सङ्कलन गरी प्रतिवेदन पेश गर्न नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिलाई संविधान सभाले जिम्मा दियो। समितिले संविधानको पहिलो मस्यौदामा विभिन्न माध्यमबाट जनताको सुझावहरू सङ्कलन गर्न तयार गरिएको कार्ययोजना सभाबाट 2072 असार 24 गते पारित भएको थियो। सो कार्ययोजना बमोजिम स्वदेश र विदेशमा रहेका नेपाली नागरिकहरूबाट 2072 असार 24 गतेदेखि साउन 5 गतेसम्म विभिन्न माध्यमबाट हजारौं राय सुझावहरू प्राप्त गरेको थियो। राय सुझाव सङ्कलन गर्नको लागि मस्यौदा संविधानको प्रस्तावना 37 भाग 302 धारा र 9 अनुसूची रहेको प्रारम्भिक मस्यौदा सहितको राजपत्र, मस्यौदाका विशेषताहरू रहेको पुस्तिका साथै मस्यौदा प्रकाशित भएको दिनको गोरखापत्रका प्रतिहरू समेत लिई मुलुकभित्र 75 जिल्ला र 240 निर्वाचन क्षेत्रहरूमा 2072 साउन 4 र 5 गते सञ्चालन गरेको सार्वजनिक सुनवाई लगायत विभिन्न कार्यक्रमहरूबाट प्राप्त राय, सुझाव र प्रतिक्रिया सम्बन्धी लाखौं सुझावहरूको जिल्लागत प्रतिवेदनहरू तयार गरी 2072 साउन 12 गतेको संविधान सभाको बैठकमा पेश गरेको थियो। कार्यक्रममा बढीभन्दा बढी नागरिकहरूको सहभागिता गराउनका लागि सरकारले 2 दिन सार्वजनिक बिदा पनि दिएको थियो। नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिले स्वदेश तथा विदेशबाट वेबसाइट, इमेल, टोल फ्री, फ्याक्स, पोस्ट बक्स समितिमा सोचै प्राप्त 33753, विदेशस्थित नेपाली नागरिकहरूबाट 4995 र 75 वटै जिल्लाका 240 निर्वाचन क्षेत्रहरूबाट सार्वजनिक सुनवाई मार्फत 1,53,193 सुझावहरू सङ्कलन गरी कुल 1,91,941 सुझावहरू प्राप्त गरेको थियो। नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिले पेश गरेको जनताको राय सुझाव सम्बन्धी प्रतिवेदनमाथि 2072 साउन 16 गते छलफल भयो। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले संविधानको विधेयकको पहिलो मस्यौदामाथि नेपाली नागरिकहरूको राय सुझाव वा प्रतिक्रिया सम्बन्धी प्रतिवेदन 2072 माथि छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। छलफल पश्चात संविधानको परिमार्जित विधेयक तयार गर्ने प्रयोजनका लागि आवश्यक परिमार्जनको प्रस्ताव तयार गरी सभामा प्रस्तुत गर्न संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिलाई निर्देशन दियो।
समितिले संविधानको विधेयकमाथि आवश्यक परिमार्जन गरी 2072 साउन 24 गते पुनः संविधान सभामा पेश गर्यो। संविधानको विधेयकमा भएको उक्त परिमार्जनमाथि 2072 साउन 26 र 27 गते छलफल गरेर 5 दिनको समय सीमा दिई सभाले संविधानको परिमार्जित विधेयक तयार गर्न निर्देशनसहित संविधान मस्यौदा समितिमा पठाउने निर्णय गर्यो। सभाको निर्देशन बमोजिम मस्यौदा समितिले मधेसवादी दलहरू र राप्रपा नेपालको असहमति रहेकै अवस्थाका बीच 2072 साल भदौ 6 गते नेपालको संविधानको परिमार्जित विधेयक संविधान सभा समक्ष पेश गर्यो। संविधानको परिमार्जित विधेयक तयार गर्न संविधान सभा नियमावली 2070 को नियम 96 बमोजिम यस समितिलाई निर्देशन भए बमोजिम नेपाली जनताले आफ्नो प्रतिनिधि मार्फत जनताको लागि संविधान निर्माण गर्न नेपाली जनताको आकांक्षा र अभिलाषा पूरा गर्न नेपालको संविधानको परिमार्जित विधेयक सभा समक्ष पेश गर्न लागि छ। संविधान सभामा प्रस्तुत भएको संविधानको परिमार्जित विधेयक 2072 माथि भाद्र 9 देखि 13 गतेसम्म सैद्धान्तिक छलफल भयो। यसपछि संविधानको विधेयकमाथि संशोधन पेश गर्न 7 दिनको समय दिइयो। यस अवधिमा दर्ता भएका विधेयकको प्रस्तावना, विभिन्न धारा तथा उपधाराहरू, अनुसूची एवं भाग र धाराहरू थप गर्ने सम्बन्धमा प्राप्त 54 वटा व्यक्तिगत र संयुक्त संशोधनका सूचीहरूमाथि क्रमशः बैठकमा भाद्र 22 देखि 27 गतेसम्म छलफल भयो। उक्त 54 वटा सूचनाहरूमध्ये सभासद अग्निप्रसाद खरेल, सभासद चिनकाजी श्रेष्ठ र सभासद गिरिराज मणि पोखरेलद्वारा 71 बुँदामा समेटिएको संयुक्त संशोधन प्रस्ताव 2072 भदौ 27 गते स्वीकृत भयो भने अन्य संशोधनका प्रस्तावहरू बहुमतले अस्वीकृत भएका थिए। त्यसपछि दफावार छलफलको क्रममा 2072 भाद्र 27 देखि 30 गतेसम्म संविधानका प्रत्येक धाराहरू, प्रस्तावना, नाम र प्रारम्भ तथा अनुसूचीलाई क्रमशः निर्णयार्थ प्रस्तुत गरिएको थियो। कुल 601 संविधान सभा सदस्यमध्ये तत्काल कायम रहेका 598 सदस्यहरूमध्ये 532 सदस्यहरू उपस्थित हुँदा संविधानको विधेयकको पक्षमा 507 मत र विपक्षमा 25 मत परेको थियो भने 66 जना सदस्यहरू अनुपस्थित रहेका थिए। यसरी संविधान सभामा तत्काल कायम 598 सभासदमध्ये नेपालको संविधानको पक्षमा 507 मत परेपछि सम्माननीय सभाध्यक्ष सुभाष चन्द्र नेवाङद्वारा प्रस्तावना, 35 भाग, 308 धारा र 9 अनुसूची रहेको नेपालको संविधान सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्नुभएको थियो। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्छु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 532 रहेको छ। नेपालको संविधानको परिमार्जित विधेयक 2072 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 507 मत, यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 25 मत परेको छ। नेपालको संविधानको परिमार्जित विधेयक 2072 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 507 मत परेको र उक्त सङ्ख्या संविधान सभाको बैठकमा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या अर्थात् 598 को 2/3 बहुमत भएकोले नेपालको संविधान पारित भएको घोषणा गर्दछु। संविधान सभा नियमावली 2070 को नियम 109 बमोजिम संविधान सभाबाट पारित नेपालको संविधानको विधेयकमा धाराहरूको क्रम संख्या र अन्य सामान्य विषयमा सुधार नगरी नहुने कुनै त्रुटि देखिएमा सोको आनुषाङ्गिक सुधार गर्नको लागि संविधान सभाका अध्यक्ष समक्ष सिफारिस गर्न संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको सभापतिको सभापतित्वमा अध्यक्षद्वारा मनोनित 4 जना सदस्यहरू रहने नियमावलीको व्यवस्था अनुरूप सभासद कृष्णप्रसाद सिटौला, सभासद अग्निप्रसाद खरेल, सभासद गिरिराज मणि पोखरेल र सभासद कुन्ती कुमारी साई सदस्य रहनुभएको आनुषाङ्गिक सुधार समितिको गठन 2072 भदौ 30 गते भएको थियो। पारित संविधानको विधेयकमा आनुषाङ्गिक सुधार गर्नुपर्ने कुनै विषय देखेमा मान्य सदस्यले भोलि बिहान 11 बजेसम्म सोको लिखित रूपमा सूचना दिनुहुन अनुरोध गर्दै उक्त समितिले 2072 साल भदौ 31 गते अपराह्न 3 बजेसम्म आनुषाङ्गिक सुधार सम्बन्धी सिफारिस संविधान सभाका अध्यक्ष समक्ष पेश गर्ने गरी कार्यविधि समेत तोकेको बेहोरा जानकारी गराउँछु। संविधान सभाबाट पारित नेपालको संविधानमा 2072 असोज 1 गते सभासदहरूबाट हस्ताक्षर भई अध्यक्षबाट प्रमाणित गर्ने कार्य सम्पन्न भयो। तत्पश्चात नेपालको संविधानमा संविधान प्रारम्भ हुने भनी निर्धारण गरिएको दिन 2072 साल असोज 3 गते संविधान सभा भवन नयाँ बानेश्वरमा औपचारिक राष्ट्रिय समारोहको आयोजना गरी नेपालको संविधानको प्रति संविधान सभाका अध्यक्षले सम्माननीय राष्ट्रपति समक्ष पेश गर्नुभयो। सम्माननीय राष्ट्रपति डाक्टर रामवरण यादवज्यूबाट वक्तव्यसहित सोही समारोहमा संविधानको प्रतिमा हस्ताक्षर गरी नेपाली जनता समक्ष नेपालको संविधान प्रारम्भ भएको घोषणा गर्नुभयो। संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान
आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु। राजनीतिक दलहरू राज्य पुनर्संरचना जस्तो जटिल विषयमा सहमतिमा पुगे। पहिलो संविधान सभा अन्तर्गतको राज्यको पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड समितिले 14 वटा प्रदेश रहने मस्यौदा सम्बन्धी प्रतिवेदन पहिलो संविधान सभामा पेश गरेको। त्यस्तै नेपाल सरकारद्वारा गठित राज्य पुनर्संरचना सुझाव उच्च स्तरीय आयोगद्वारा प्रस्तुत प्रतिवेदनमा मुलुकका 10 वटा प्रदेश रहने व्यवस्था सिफारिस गरिएको। राजनीतिक दलहरू बीच 2069 जेष्ठ 2 गते भएको बैठकमा 11 प्रदेशमा सहमति भएको अवस्थामा संविधान जारी गर्ने अवस्थासम्म आइपुग्दा 7 वटा प्रदेशको व्यवस्थासहित नेपालको संविधान जारी गर्न सहमत भएका थिए। अन्ततः दोस्रो संविधान सभाले 20 महिनाभित्रै संविधान निर्माण गर्यो। संविधान सभाको 2/3 बहुमतबाट जारी गरिएको नेपालको संविधानलाई नेपाली नागरिकले अपनत्व ग्रहण गरे। अन्तर्राष्ट्रिय जगतले स्वागत गर्यो। जननिर्वाचित संविधान सभाबाट भएको संविधान निर्माणसँगै 10 वर्षीय सशस्त्र द्वन्द्व र 19 दिने जनआन्दोलनमा अभिव्यक्त भावना अनुरूप मुलुक दिगो शान्तिको बाटोमा अगाडि बढेको छ। संविधान सभाद्वारा आफ्नो लागि आफै संविधान बनाउने नेपालीहरूको सपना पूरा भएको छ। शान्ति प्रक्रिया अन्तर्गतको राजनीतिक यात्रा समेत टुङ्गिएको छ। 3 असोज 2072 को दिन नेपालको संवैधानिक इतिहासमा स्मरणीय दिन भएर आएको छ। 2072 असोज 3 गतेपछि संविधान सभा नेपालको संविधानको धारा 296 बमोजिम व्यवस्थापिका संसदमा स्वतः रूपान्तरण भयो। रूपान्तरित व्यवस्थापिका संसदले संविधान कार्यान्वयनको कानुनी आधार निर्माण गर्ने जिम्मेवारी पायो, जस अनुसार स्थानीय तह, संघीय संसद र प्रदेश सभाको निर्वाचनको लागि आवश्यक कानुनहरू पारित भए। संघीयता कार्यान्वयनको आधारका रूपमा रहेका स्थानीय तह, प्रदेश र संघ गरी तिनै तहको निर्वाचन समेत सम्पन्न भइसकेको छ। मुलुक संविधानले लिएको संघीय लोकतान्त्रिक गणतन्त्रको मार्गमा अघि बढिसकेको छ। नेपाल र नेपाली समृद्ध नेपालको परिकल्पना